साथीहरूसँग यो जम्बुर टिमसँग काम गर्ने सौभाग्य मिलेको छ, म पनि यसको एउटा पार्ट हुने मौका पाएको छु। सो एकदम आशावादी छु र भेट्दैन श्रोता दर्शकको हातमा छ कुराहरू। नेत्रो टिमबाट यो काम गर्न पाउँदा एकदम खुसी लागिरहेको छ है। माथि एउटा राम्रो अडियोदेखि ल्याएर भिडियो पनि राम्रो बनेको छ, अब दर्शकहरूले कुन रूपमा हेरिदिनुहुन्छ होइन, भावको अब हातमा छ अहिले हामीले। फर्स्ट अफ अल नमस्ते सबैलाई। आज वान चाहिँ हामीले लगभग 9 महिना 10 महिना भएर सायद गरेको थियौँ होइन, सुमनजीको भोइसमा। आज त वानलाई मन पराइदिनु सबैले, राम्रो भएको थियो, एउटा मेलोडी मिठो थियो। त्यसपछि आज टू गर्ने कुरा भयो र कुरा आयो, सुमनजीबाट कुरा आयो अनि अर्जुन दाईसँग कुरा भएछ, अन्त ठिक छ गरौँ भन्ने कुरा भयो। अनि आज टू चाहिँ अस्ति सुटिङ गऱ्यौँ हामीले, लगभग 1-2 हप्ता भएको छ। मजा आयो, निरु अनि अब पुष्प र म चाहिँ फर्स्ट टाइम पुष्प र मेरो चाहिँ पहिला भएको थियो होइनको गीतमा, अनि त्यो गीतमा चाहिँ गुडे गुडेल पाउँ पनि एकदमै दर्शकहरूले मन पराइदिनु भएको छ त्यो गीतलाई। र त्यसपछिको हाम्रो पुष्प र मेरो सेकेन्ड भिडियो र निरु पुष्प मेरो चाहिँ थर्ड फर्स्ट खुसी लाग्यो, मजा आयो काम गर्दा। सबैलाई नमस्कार, लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई। कस्तो थियो भने धेरै भिडियोहरू गरियो मलाई हाम्रो डिरेक्टर साहब, हाम्रो शान्त थापाजी अनि हाम्रो डिओपी होइन सिनेमाटोग्राफर भए डिओपी भइसक्नु भयो अर्जुन दाईले अहिले भन्नुभयो यसरी तिनजनालाई सँगै राखेर चाहिँ एउटा भिडियो गरौँ न भन्दाखेरि चाहिँ मलाई त्यो गीत सुन्नुभन्दा अगाडि पनि त्यो जुन चाहिँ कास्टिङको कम्बिनेसन थियो त्यो मलाई मन परेको थियो एउटा कुरा, किनभने गीत मैले सुनेको थिइनँ त्यतिखेर, किनभने भिडियो धेरै गऱ्यो तिनजना, अब एउटा लटमा चाहिँ हामीले सँगै काम गऱ्यौँ नि त, पवल मन निर दाई भनेको हामी सँगसँगै काम गर्दाखेरि चाहिँ सँगै एउटा भिडियो पनि काम गरौँ न जुन चाहिँ पछि फर्केर हेर्दाखेरि पनि एउटा यादगार हुन्छ भनेर त्यो एउटा लोभ थियो। अनि त्यसपछि एउटा टिम मिल्ने खालको भइसकेपछि अनि हाम सुमनजीको गीत अलरेडी मैले गरिसकेको पनि थिएँ, गीत सुन्दाखेरि पछि राम्रो पनि लाग्यो, डान्सिङ नम्बरमा मेहनत गरेका छौँ, अब भिडियो हेरेर कस्तो रेस्पोन्स आउँछ हामी कुरिरहेको छौँ। फर्स्ट अफ अल सबैलाई नमस्ते होइन। यो भिडियो हामी धेरै वर्षदेखि हामी यो इन्डस्ट्रीमा काम गर्दा गर्दा पनि हामी प्रायः भेट पनि हुँदैन सबैको व्यस्तताले गर्दाखेरि होइन, यो भिडियोले चाहिँ हामी तिनैजनालाई एकैचोटि भेट गराइदिएको छ, भिडियो काम गर्नु पाइयो त्यो नै खुसी, धेरै खुसीको कुरा हो होइन एक त। अनि यो भिडियोमा कसरी यो भिडियो बन्ने कुरा भयो भन्दाखेरि जब हामी शान्त थापाको एउटा भिडियो हामी गर्दैथ्यौँ त्यो विद्युत प्राधिकरणमा त्यतिखेर सुटिङ हुँदा हुँदै अर्जुन दाईले ए हाम्रो सुमनजीले गीत सुनाएको थियो भिडियो गर्नुपर्नेछ भनेर होइन, अनि ठ्याक्क अर्जुन दाईले चाहिँ कुरा निकालेको थियो, ओहो यसमा त तिनजना राखेर गरौँ यस्तो यस्तो प्लानिङ तपाईँकै थियो, यो दुश्वास फेरि दाईको प्लानिङ हो होइन। अनि त्यहाँबाट चाहिँ अब प्लानिङ गर्दा गर्दा अब यसरी आइयो होइन, जे होस् वी आर ह्याप्पी। त्यही हामी सुटिङकै बेलामा जुन मैले एउटा कुरा राखेँ सुमनजीलाई, सान र सुमनजी अनि हामी हुँदाखेरि मैले कुरा राखेँ होइन हुन्छ भन्नु, उहाँ त फेरि मैले त्यतिकै जोक जोकमा भनिरहेको होइन, ल हान्दिउँ नि त त्यही तिनजना राखेर अनि त्यसपछि यसरी सुरु भयो। अनि यो भिडियो चाहिँ मैले खिच्दिनँ भने मलाई थियो, म पहिले म नखिच्ने, म डिओपी गरेर बस्ने, बुद्धले खिच्छ भनेर अनि बुद्धलाई खिच्न लगायो, यही नै अब खिच्यो राम्रो बनेछ जस्तो लाग्छ अब है हेर। अब सुमनजीलाई नै सोध्नु पर्ला मलाई, तिनजनाको संयोग चाहिँ कसरी जोडिएको थियो अझ यो यो तपाईँलाई भन्दा पनि मैले अर्को एकजना व्यक्तिलाई सोध्नु पर्छ प्रश्न है, तपाईँबाट सुन्छु पहिला अनि उहाँलाई त्यो हाम्रो मास्टर प्लान हो है, मास्टर प्लान मास्टर प्लान अर्जुन दाईले त्यो प्लान बनाउनु भएको थियो होइन, त्यही माथि हामीले सानो छोराहरू अनि हामी सबैले सल्लाह गरेर जातिले गर्दा कस्तो हुन्छ भनेर एउटा सल्लाह भनेपछि मलाई एकदम त्यो हाम्रो अर्जुन दाईले त्यो कुरा गरेपछि मलाई त्यो अरू हुन्छ नि इन्ट्रेस्ट नै भएन, त्यो तिनजना नै राखेर गर्ने हुने कुरा, त्यही माथि हाम्रो सरसँग पनि हाम्रो सल्लाह भएको थियो, यो सबै कुरा मिलेर त्यो काम अगाडि बढाइयो भनौँ। यो अर्जुन अर्जुन तिवारी सोच हाम्रो डिरेक्टर यो शान्त थापाजी कतिको बनाएको छ भन्दा त अब त्यो धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु होइन, अब
अहिले जुन मैले हुन्छ नि टोटली डिफ्रेन्ट केही त बनाएको छैन, त्यही कम्बिनेसन अब स्टारहरूको कम्बिनेसन चाहिँ गर्न खोजे अब होइन, टोटली डिफ्रेन्ट चाहिँ केही पनि छैन, एज युजुअल म्युजिक भिडियो नै हो, तर सबजनाको जुन एक्सपेक्टेसन छ त्यो चाहिँ मिट गरोस् भन्ने चाहनु मात्र हो। सो तिनजनालाई चाहिँ तपाईँले एउटै फ्रेममा लिएर आउनुभएको छ, फर्स्ट एक्सपिरियन्स पनि होला सायद नेपाली म्युजिक भिडियोको क्षेत्रमा, तिनजनै आफ्नै क्षेत्रमा अब्बल होइन आफ्नो एउटा स्टारडम बनाइसक्नु भएको छ, तिनैजनालाई एउटै फ्रेममा ल्याएर फेरि तिनैजनालाई सन्तुलित हिसाबमा पनि लानु छ तपाईँलाई, त्यो बाध्यता पनि थियो होला, त्यो डर पनि थियो होला मनमा? गाह्रो त एकदमै गाह्रो थियो, तिनजना एउटै लेभल बनाइसक्नु भएको छ होइन, तिनजना खासमा मलाई सजिलो हुनुको कारण तिनजना मेरो अझ अभिन्न मित्र भएको भए पनि कति सजिलो चाहिँ भयो, जब मैले अब तिनजनालाई लिइसकेपछि इक्वल्ली कसरी स्क्रिनमा उतार्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ कुरा चाहिँ थियो, अब त्यो चाहिँ अब कतिसम्म गराएको छु, अब भिजुअल आएपछि अब एकैछिनमा हाम्रो भिजुअल पनि आउँदैछ, त्यसपछि सबले देख्न सक्नुहुन्छ होइन, र यो क्लब नम्बर भएको भएर पनि अब सबैको डान्स मिक्स गर्दाखेरि पनि अलिकति राम्रो देखाएको छ, अब हेरौँ अब बाँकी त रिलिज भइसकेपछि थाहा हुन्छ। सो आज तिनजना नायकहरू हुनुहुन्छ, नायकहरूलाई नै सोध्छु नायकहरूलाई भन्दा नि हामीलाई सुन्नु हामीलाई होइन हामीलाई सुन्नुमा चाहिँ के हुन्छ नि, उहाँ मुभीको डबिङमा हुनुहुन्छ भन्ने सुन्नुमा आयो होइन, उहाँको व्यस्तताले गर्दा उहाँलाई बोलाइएको चाहिँ थियो, अलिकति डबिङ व्यस्तताले गर्दाखेरि आउनु पाइनँ भनेर उहाँले मेसेज गर्नुभएको थियो, तर बेस्ट विशेष छ भन्ने कुरा भइसकेको छ, तिनजनाको भिडमा चाहिँ कोलकाता बस्ने भनेर दुधार हुन्छ भनेर त्यो पनि होइन, तर सिट चाहिँ हामीसँग सिट थियो, त्यो सिट बढीभर म बसेको छु, हामी तिनजनाले मिलाएर लिएका छौँ बस्ने भन्ने कुरा चाहिँ फरक पर्छ होइन, यो भिडियो हेरेपछि थाहा पाउनु कसैको छेउमा बस्ने केही फरक पर्दैन, तिनजनाले मिलाएर लिएका छौँ, लास्टमा लिएर जाने डिरेक्टर तपाईँले तिनजनासँग नाच्ने त्यो त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। सो अब आज दुई पृथक यस हिसाबमा पनि भइसकेको छ, तिनजना नायकहरू सँगसँगै चल्ती नायिका दिदीका चाहिँ एउटै फिल्ममा आउनु भएको छ, एक्सपेक्टेसन एउटा डिरेक्टरको हिसाबबाट तपाईँले पर्सनली कसरी लिनुभएको छ, किनभने धेरै म्युजिक भिडियोहरू डिरेक्ट गरिसक्नुभयो, अब मैले धेरैभन्दा पनि धेरै वर्ष चाहिँ भएको छैन, अलिकति केही समय मात्र भयो मैले चाहिँ भिडियो बनाउन लागेको, र तैपनि अब मैले चाहिँ केही फरक एक्सपिरियन्स लिउँ भन्ने हिसाबले अलिकति च्यालेन्जिङ काम पनि उठाएको हो होइन, र तिनजना एउटा रेपुटेसन बनाइसक्नु भएको आर्टिस्टहरू हुनुहुन्छ होइन, अलिकति च्यालेन्जिङ त थियो नै, त्यहीमाथि अब अर्को हाम्रो च्यालेन्जिङ पार्ट दीपिका चाहिँ भिडियो पनि नखेल्ने र उहाँ पनि आउनुभयो, त्यसमा फेरि सुगन्ध थपियो, र चारजना ल्याउँदाखेरि अब सबैको एक्सपेक्टेसन चाहिँ आफआफ्नो ठाउँमा छ होइन, अब एक्सपेक्टेसन मिट गर्छ गर्दैन त्यो बाँकी भिजुअल हेरेर। सो अब सिङ्गर्सहरू तपाईँलाई चाहिँ कतिको आश छ यो भिडियोबाट, किनभने आज एक पनि राम्रै चलेको थियो त्यस पछाडिको दुई त्यो जस्तो नि, मेरो आदत चाहिँ एक पनि हाम्रो बदलिँदैछ, सायद राम्रो रहेछ होइन, त्यो म पनि एकदम राम्रो एउटा राम्रो फिडब्याक पाएको मैले, हाम्रो सुरुमा त हामी यता हाम्रो गीतकार दिजुलाई मैले सल्लाह गरेको थिएँ यो भिडियोको बारेमा होइन, उहाँले के भन्नुभयो भने एकमा पनि हाम्रो बल्ती भन्नुभयो होइन, सेकेन्डमा टुमा पनि उहाँलाई नै राख्ने भन्ने हिसाबले हामी जुन सल्लाह गरेको थियौँ, अनि त्यो सल्लाह उहाँले पनि त्यही अनुसार टु पनि उहाँले नै भेट्छ उहाँहरू, हामी यो कुरा गर्दा जाँदै हाम्रो यो फेसबुकमा आएपछि एउटा राम्रो गीत भिडियो बनेको छ भने हाम्रो लागि सुमनजी कस्तो लजाएर बोल्नु भयो, अलिक ठुलो छोरीले झ्याम्न दिनु न बोल्नु न, झाडी नै त्यस्तो अघि नै प्रब्लम भइरहेको छ, फेरि हामीले मात्र सुनिन्छ कि यो तिनजना नायकलाई सुन्नु मन छ मलाई होइन, एउटा कस्तो हुन्छ नि जब पर्दा सेयर गरिन्छ एउटा स्क्रिनमा देखिन्छ त भन्दा म के कम भन्ने त्यो फिल हुन्छ कि हुँदैन, त्यस्तो त्यस्तो त हुँदैन होइन, किनकि सबैले कामै गर्ने हो होइन, एउटै क्षेत्रमा बसिसकेपछि त्यस्तो चाहिँ सोच आउँदैन, जसरी हुन्छ बरु मिलेर काम गरौँ, जसरी हुन्छ प्रोजेक्टलाई चाहिँ सक्सेसफुल बनाऊ राम्रो बनाऊ भन्ने चाहिँ सोच हुन्छ, त्यस्तो चाहिँ हुँदैन, किनभने यो हामीले चाहिँ यो गीतको चाहिँ एउटा टिम त्यस्तै हुन्छ, जसरी अघि हाम्रो डिरेक्टर साहबले भन्नुभयो एउटा साथीत्व राम्रो थियो अनि एउटा एकअर्कामा अन्डरस्ट्यान्डिङ राम्रो थियो, र हामीले जस्तै पलको ऊ आउँदाखेरि पनि ठिक छ, मेरो आउँदाखेरि पनि ठिक छ, उहाँको आउँदाखेरि पनि ठिक छ भन्ने खालको हुन्थ्यो, जसरी पनि दुई दिनको सुटिङ थियो, दुई दिनमा फुल्ली इन्जोय गऱ्यौँ हामीले है, को कता भइरहेको छ
जिस्केर हुन्छ नि कतितिर ऊ जस्तै हिरोइनसँग ऊ रोमान्स गरिरहेको छ हामी दुईजना जिस्काउने होइन ए भयो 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 भन्ने अनि त्यसपछि चाहिँ उहाँले गर्दाखेरि हामी गर्ने अनि त्यो चिजले मात्र त्यो इन्जोय गरौँ भनेर हामीले यो भिडियो गरेको त्यही नै हो. अब जस्तो निरु पुष्पले भने जस्तै जस्तो के हो हाम्रो साथी भाइ मेन कुरा भन्दा हाम्रो साथी हो र काममा जस्तो हुन्छ नि अब कहिलेकाहीँ दीपिका मसँग हुँदा चाहिँ ऊ अहिले त्यो जेलस हुन्छ रमाइलो मलाई अब पुष्पसँग हुँदा चाहिँ मैले जिस्काउने जस्तो त्यो एकदम सपोर्टिभ हिसाबमा चाहिँ काम भयो अनि हामी उसै पनि सिङ्गल सिङ्गल हुँदा पनि उसै पनि सुटिङमा अफकोर्स रमाइलो त गरिन्छ झन् तिनैजना एकैचोटि फ्रेममा आउँदा झन् स्पोर्टमा कति रमाइलो हुन्छ लाग्यो एकदम रमाइलो भएको थियो रमाइलो रमाइलो गरेर सुटिङ सकायो गाह्रो यो चाहिँ गाह्रो अप्ठ्यारो मेरो आफ्नो कन्सेप्टलाई सार्थक तुल्याउनलाई मेरो एडिटर सुप्रिम बराजी तिनजनालाई एउटै स्क्रिनमा तपाईँले अडाउनु पर्ने थियो फ्रेमिङको हिसाबमा वा डिरेक्टरले जुन पहिला भ्यूबाट खिचेर ल्याउनु भएको थियो त्यसलाई सम्पादन गरिरहँदाखेरि मजा पनि एउटा त्यो पक्कै पनि आयो होला गाह्रो अब अलिकति रिक्स नै थियो होइन काम गर्न अब सबैले एक्सपेक्टेसन हाई नै गर्नुभएको थियो अब त्यो कतिको मिट गरेछौँ अब दर्शकहरूलाई पनि भन्ने हो हामी अब केही बेरमै हामीले चाहिँ अब गर्दा गर्दै हामी रिलिज गर्छौँ यहीँबाट केही समयमै 5:30 बजे हामीले चाहिँ अब केही बेरमा रिलिज हुन्छ 4-5 मिनटभित्रै हामी चाहिँ रिलिज गर्छौँ. सो आज हामीसँग यहाँनिर cinepati.com सुपर इन्टरटेनमेन्ट क्यानाडा नेपाल लगायतका धेरै साथीहरू हुनुहुन्छ. हामी उहाँहरूबाट पनि केही प्रश्नहरू लिन्छौँ सायद किनभने यो सङ्गीत एकजनाको होला एउटा गायक होला नायकहरू तिनजना हुनुहुन्छ होला तर यो हामी आम जनतामा पुर्याउँदैछौँ आम जनताले चाहिँ यसलाई स्वीकार दिनुभयो भने पक्कै पनि त्यो राम्रो हुन्छ. केही छन् जिज्ञासाहरू भने पक्कै पनि यहाँले पनि सोध्न सक्नुहुन्छ. हामीसँग क्यानाडा पनि हुनुहुन्छ सिङ्गापुरी हुनुहुन्छ सूत्र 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 एन्टरटेनमेन्ट हुनुहुन्छ सबैलाई थ्याङ्क यू सो मच फर कमिङ है तपाईँको सपोर्टलाई थ्याङ्क यू. आकाशजी हुनुहुन्छ आकाशजी केही प्रश्नहरू छन् भने मदनजीको सायद उहाँ मिलाउँदै हुनुहुन्छ सोच्दै हुनुहुन्छ उहाँ जस्तो मेरो सहजीलाई प्रश्न होइन आदतमा पनि तपाईँ नै हुनुहुन्थ्यो आदत जुमा चाहिँ नयाँ दुईजना अरू पास जोडिनु भयो दिपिकाजी पनि यसमा एसोसिएट हुनु भएको छ होइन नयाँ आदत टु र आदत जसरी स्वादकै डिफ्रेन्ट पाउनुहुन्छ स्वाद त अब अभियसली यो डान्सिङ नम्बर हो त्यो चाहिँ रोमान्टिक रोमान्टिक सङ्ग थियो त्यही नै डान्सिङ नम्बर छ मजाले डान्स देखाउन सक्नुहुन्छ यसमा चाहिँ त्यसमा पल सिङ्गल थियो यसमा हामी 3-4 थियो त्यही पलजी मात्रै सँगै भएको हुनाले यो आदतलाई आदत टु बनायो कि यो किनभने गीतको जन्म नै फरक छ यस्तो लिरिक्समा पनि आदतकै छ सायद त्यो कारणले गर्दा भएको हो कि एउटै अब जन्म त फरक छ त्योसँग यो सङ्गीतकारलाई यो कुरा पनि राख्नु चाहियो मैले चाहिँ यसको बारेमा अलिकति बताइदिनुहोस् पहिला लभ सङ्ग चाहिँ आदत वान चाहिँ जुन अघि पनि भन्यो हामीले एउटा मेलोडी नम्बर थियो रोमान्टिक लभ सङ्ग यो पनि रोमान्टिक तर फरक छ अलिकति यो फास्ट बिटमा छ अघि पनि भन्यो हामीले डान्सिङ यसको परिकल्पना चाहिँ आदरणीय गीतकार दिदी अम्बिका गुरुङले गर्नुभएको उहाँले लेख्नुभएको पहिलो आदत पनि र यो आदत टू पनि सो यसमा डिफ्रेन्ट भन्ने कुराहरू चाहिँ त्यही अलिकति पहिला चाहिँ अलिकति रोमान्टिक लभ सङ मात्रै थियो त्यो चाहिँ अलिकति डान्सिङ लभ सङ छ होइन र मेलोडी वाइज पनि त्यो कलरलाई पनि मिट गरेर पहिलाको कलरसँग पनि केही केही हर्छ त्यही भएर आदत टू भनेर हामीले त्यसलाई नाम गरेका छौँ होइन हेर्नुपर्छ गीतहरू सुन्नुपर्छ त्यसपछि लगभग सबै छ गीतकार सबै गीतकार सिङ्गर एरेन्जर यतिखेर हामी मिस गरेर चाहिँ उदयराज पढेको पनि हाम्रो यो आदत वानको एरेन्जर टुको पनि पुरानो टिम नै हो सबैजना हामी तिनजना चाहिँ नयाँ अब आदत 3 आउने नआउने त्यो चाहिँ अम्बिका दिदीलाई नै सोध्नुपर्छ होइन यो कुरा चाहिँ त्यो पनि हुनसक्छ या नहुनु पनि सक्छ
त्यो त अघि नै हामीले भनिहाल्यो, रमाइलो थियो होइन, हामी इन्जोय गऱ्यौँ सुटिङमा, रमाइलो गर्दै सुटिङ सक्छ हामीले यो दुई दिन सुटिङ लगाएको हामीले धेरैजसो अब म्युजिक भिडियोमा सबैभन्दा हाई बजेटको होला यो सायद कति खर्च अप्ठ्यारो कुरा पनि हो होइन जस हाई बजेट नै हो नर्मली भन्दा एकदमै धेरै हाई बजेट हाई त भइहाल्यो अगाडि भरे भरे हामी सुटुको पार्टी गर्दै जाउँला त्यो नपत्याउने खालको मजाक गर्छ होइन, नपत्याउने मान्छे हेर्दा म त्यो मजाक गर्दैन जस्तो लाग्छ क्या होइन, तर बेला बेला त्यो हुन्छ नि अलि के भन्छ त्यसलाई त्यस्तो डाइभर्ट भएर दिन्छ हाँस उठ्ने त्यस्तो हुन्छ नि त्यो थियो थुप्रो पछि भर सुटिङमा कतिवटा थियो क्या अनुहारमा देखिन्छ क्या अब उसको त के भन्नु खै यो अलिक बेसी लजाउँछ होइन, लजाउँदा लजाउँदा पनि भित्रभित्र यो रोमान्टिक रोमान्टिक हो रोमान्टिक सिनेमा त्यस्तो भएको गाडी चलाउन आउँदैन थियो उसलाई होइन, अब त्यसको फाइदा चाहिँ नमिठो उठाएको थियो गाडीको गाडीको पछाडि बसेर, अब हामी दुईजना अगाडि सिटमा गाडी पछाडि केटी हिरोइनलाई रोमान्स पनि उक्यो अब हुन्छ नि त्यो चाहिँ हामी त कति कति ठाउँमा त क्यामराले हामीलाई छेकेको भने त्यो टेन्सन हुन्थ्यो, ऊ त उभि उभि आज दिँदै थियो हुन्छ नि हाम्रो मतलब सुन्थ्यो जेलस वाट जेलस यो सासमा गासियो तिमी मेरो बिस्तारै बिस्तारै आदत बन्यो मेरो बिस्तारै बिस्तारै आदत बन्यो मेरो बिस्तारै बिस्तारै अब हामी सायद लाइभ के अरे पब्लिस गर्छौँ है, भिडियो पब्लिस हुँदैछ, हामी पब्लिस गर्दैछौँ दर्शकहरूलाई, प्लिज भिडियो हेरेर होइन भिडियो हेरेर प्लिज त्यसबाट हामीलाई फिडब्याक दिनुहोला, राम्रो भए पनि राम्रो लागे पनि नराम्रो लागे पनि फिडब्याक चाहिँ दिनुहोला। यो कुन मुभी होइन, यो आदत टू भन्ने मिसो, अनि यसको चाहिँ अब हामी केही क्षणमै अब हुन्छ नि केही सेकेन्डमै हामी पब्लिस गर्दैछौँ युट्युबमा, इन्टरटेनमेन्ट भन्ने एउटा त्यहाँ क्वेसन भन्दै हुन्छ, सो त्यहाँबाट चाहिँ हामी पब्लिस गर्दैछौँ सायद अब केही सेकेन्डमा एक मिनटमा। यो चाहिँ म्युजिक भिडियो, थ्याङ्क यू। धेरैले तर मुभी भनेर सोचिरहेको थियो, धेरैले मुभी पनि सोचिरहनु भएको छ, पोस्टर हेर्दै त्यस्तो लाग्थ्यो आफ्नो पब्लिकमा सबभन्दा कुरा सानो भन्छ, पब्लिकलाई चाहिँ के जान्छ मेसेज भने नेपाली म्युजिक भिडियो इन्डस्ट्री चाहिँ ग्रो भइरहेछ एकदमै लेभलमा, माथि हाई लेभलमा गइरहेछ भन्ने कुरा हाल्छ।
एउटा टिम विथ एउटा युनिटी पनि छ र एउटा यो लर्डको टाइमको एउटा यो भिडियो भनेर एउटा यादगार रहनेछ, यादगार रहनेछ, यो हाम्रो मायाको चिन्ह पनि हो दर्शक दर्शकले धेरै किसिमको भिडियो हेर्नु भएको थियो त होइन, योपालि चाहिँ तिनैजनालाई एकैचोटि नयाँ पनि त पाउनु भयो उहाँ हेर्नु न है प्रतिस्पर्धा भन्दा नि तिनजना एकदम मिल्ने साथी पनि हो, पहिलेदेखि यो कुरा अघि पनि उठिसकेको थियो, एकजना तिनजना मिल्ने साथी हो त्यो हिसाबले पनि हामीलाई काम गर्न सजिलो पनि भयो कि भावसागर इन्टरटेनमेन्ट सर्च गर्नुहोस्, त्यसमा चाहिँ आइसकेको छ BHABSAGER ENTRTAINMENT सर्च गर्नुहोस्, त्यसमा चाहिँ अब आदर आदर टु गर्दैन या आदर टु सिरिज सर्च गर्नुहोस् आउँछ होला सायद रिलिज भइसकेको छ, कृपया मन पऱ्यो भने प्लिज सेयर गरिदिनु होला, माया गरिदिनु होला, मन परेन भने पनि केही सन्देशहरू दिनुहोला, म्यासेजहरू Amen.
सुमन जी रेमा हो हैन हो तर हो रे कस्तो राम्रो यार Thank you. Otherwise, making a So is it big deal? You are rather so funny. फाइनल त आजै हो अहिले नै ऊ लाइनअप हुन्छ है पोज पोज रमाइलो लाग्यो अहिले मजाले खुलेर बोल्नुहोस् न प्रतिक्रियाहरू अब गरेको काम हामीले गरेको काम त अफकोर्स हामीलाई त मन पर्यो नि हुन्छ नि फाइनल प्रोडक्ट आइसके पछाडि यो मेरो एक्सपेक्टेसन हो धेरै खुसी छु यतिले न यतिले धेरै खुसी छ हैन अब मेन त उहाँहरूले के भन्नुहुन्छ त्यसमा हामी गर्छौँ दर्शकहरूको रेस्पोन्स के छ थ्याङ्क यू हामीले पनि दिनु पऱ्यो नि त मलाई एकदम मनबाट एकदम खुसी लाग्यो थ्याङ्क यू सो मच तपाईँलाई कमेन्टको लागि अनि हाम्रो तिनवटा स्टारलाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु अर्जुन दाई भन्नु मेन अर्जुन दाईलाई मास्टर प्लान छ अर्जुन दाई हो अर्जुन तिवारी मास्टर प्लान अर्जुन तिवारीको सोच हो अर्जुन तिवारीको सोच नेटी सोच हुन्छ नि जस्तो भिडियो हेरिरहँदाखेरि जुन हिसाबको सिनेमाटोग्राफी यसमा छ तपाईँको जिओपी जस्ट त्यो हेरिरहँदाखेरि हुन्छ नि तपाईँको सोच हुँदै होला अन्य भिडियो खिचिरहँदाखेरि र आज यो भिडियो हेरिरहँदाखेरि टेक्निकल्ली क्यामेराको पार्टमा कतिको डिफ्रेन्स पाउनुहुन्छ तपाईँ अलिकति फरक देखाउन खोजिरहेको छौँ अब यो त हामीले त एउटा भिडियोभन्दा अर्को भिडियो अलिकति केही चिज गरेर देखाउनै पर्छ होइन त्यसमा पनि यसमा हामीले चाहिँ अब लाइटिङको लागि विशेष गरी होइन हाम्रो पङ्कज भन्ने पङ्कज भाइ छ उसले आएर लाइटको लागि जुन हाम्रो प्लाइट मुभिङ हेडर तपाईँ चलेको देख्नुहुन्छ त्यसको लागि हामीले छुट्टै मान्छे नै राखेको छौँ क्या नर्मली अरू भिडियोहरूमा त्यस्तो हुँदैन नजाने मान्छेले आफ्नो उसले बिट अनुसार खेलाइदिइरहेको छ त्यो एउटा चाहिँ हामी चाहिँ उसमा बस्छौँ म कम्प्लिटली मोनिटरमा बसेर यसरी गरौँ यसरी गरौँ मैले सिकाइरहेको छु बुद्धलाई होइन उसले त्यो अनुसार खिचेर कुनै कुनै बेला उसले नजाने म अगाडि बढ्छु म आफै कुदिरहेको हुन्थेँ किनभने एकजनाले गर्नु र धेरैजनाको मिलेर गर्नु अभियसली राम्रो त हुन्छ अब हामी त राम्रै बनाउनु खोजे जस्तो लाग्छ अब दर्शक जति समय पाएका थियौँ हामीले त्यो उसमा चाहिँ हाम्रो बेस्ट चाहिँ दियौँ किनभने फेरि एउटा अर्को फुटेज सिनहरू पनि थियो जुन चाहिँ स्विमिङ पुलको पनि राख्ने भन्ने कुरा भएको थियो हाम्रो समयको अभावको कारणले चाहिँ हामी त्यो गर्न सक्यौँ दुई दिन पनि कमी भयो कि हाम्रो त दुई दिन पनि किन होइन पानी परेर डिस्टर्ब भएको थियो पानीले पनि डिस्टर्ब गरेको थियो दोस्रो दिन सो सान्दर्यमा फेरि पनि यो फ्रेममा बनाउँछु अघि पनि अलिकति बजेटका कुराहरू आएको थियो सम्भवतः नेपाली म्युजिक भिडियोहरू जति नेपालमा पनि पछिल्लो समय त्यो महँगो भिडियो मध्येमा पर्छ होला त्यस्तो नभनौँ अरू पनि बनेको छैन होला होइन अब मैले ठ्याक्कै मैले भन्दा अब हुन्छ नि बजेट धेरैको अब कस्तो कतिसम्म बनाएको छ एक्ज्याक्टली मलाई त्यसको डाटा पनि थाहा छैन होइन तर एभरेज भन्दा एकदमै धेरै माथि नै छ होइन यसको बजेट लगभग त्यस्तै 3-4 म्युजिक भिडियो हुन्छ होला राम्रोसँग हामी डेफिनेटली पार्छ नै होइन अब के हुन्छ भने मेकिङको लागि नेपालमा मेकिङको लागि कस्ट खर्च गर्ने एकदम कम देखिएको छ क्या म्युजिक भिडियोमा अब मैले चाहिँ आर्टिस्ट र मेकिङमा उत्तिकै कस्ट खर्च गरेको छु इभन कस्ट्युमदेखि लिएर सबै कुरामा चाहिँ प्रोपर्टिजदेखि लिएर होइन लोकेसनदेखि लिएर सबै चिजहरू कम्प्रोमाइज नगरिकन गर्ने
कोसिस गरेको छ होइन म्युजिक भिडियोमा पनि फोनमा त बनि नै राखेको छ एकदमै धेरै खर्च गरेर पनि म्युजिक भिडियोमा पनि अब यो सुरु हुनुपर्छ होइन र यसको पे ब्याक पनि हुन्छ युट्युबबाट भइ नै राखेको छ अलि पछिल्लो समय हेर्दाखेरि र सबैले अब यसलाई हेरेर बुझेर र पे ब्याक हुन्छ भनेर सोच्नुभयो भने चाहिँ यसको म्युजिक भिडियोको क्वालिटी पनि अगाडि बढ्छ जस्तो लाग्छ अब आदतलाई अलिकति एकैछिन छायामा राख्छु म निराजनजीले एउटा फिल्म साइन गर्नुभएको थियो भनेको थियो अनाउन्स पनि भयो बिचमै छोड्नुभयो कारण के थियो किनभने कारण के थियो तपाईँ किनभने यो मौका सबैलाई जान्न मैले यो धेरै धेरैचोटि भनिसकेको कुरा पनि हो होइन तपाईँलाई जानकारी भइसकेको छ अलरेडी होइन तपाईँले न्युज पनि राख्नु भएको थियो होइन यो कुरा थाहा हुँदा हुँदा पनि फेरि किन सोध्नु किनभने धेरै दर्शकलाई थाहा नहुन सक्छ भनेर यो मौकाको फाइदा तर ठिकै छ आज आदतको मात्र कुरा गरौँ न आज आदतलाई हामी राम्रो भन्नु छोड्यौँ आदत थ्री अब चाँडै आउँछ होला होइन दुई दिन अगाडि चाहिँ हाम्रो सँगै काम गरेको रिलिज भएको छ ट्रेन्डिङमै छ होला सायद अहिले ट्रेन्डिङमा चलिरहेको छ कर्कली पातको त्यो भिडियो पनि हेरिदिनु होला र आजदेखि त अभियसली र बिचमा मैले कुरा गर्दै र अम्बिका गुरुङ दिदीलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु नेपालमा हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ र उहाँले हामीलाई ट्रस्ट गरेर जुन हामीलाई काम दिनुभएको छ त्यसको लागि सो अब लगभग अन्त्य पनि गराउँछ अर्जुन दाईबाट केही शुभकामनाका शब्द जाओस् आफूले गरेको काम हो होइन किनभने अब सिङ्गर हुनुहुन्छ सङ्गीतकार यस्तो सँगसँगै यो नायकहरू पनि हुनुहुन्छ यस्तो उहाँको मात्र प्रोपर्टी होइन यो हाम्रो प्रोपर्टी हो सबैजनाको क्रिएसन क्रिएसन होइन अब यो त दर्शक श्रोताहरूले एकचोटि हेर्नु पऱ्यो भिडियो एकचोटि दर्शकहरूले हेरेर के कस्तो छ होइन हामीलाई चाहिँ तल युट्युबको तलबाट कमेन्टहरू पनि आइरहेको छ र तैँले चाहिँ हाम्रो भन्दा पनि मैले चाहिँ हाम्रो यस्तो गर्मा छ किनभने यो भोइस अफ नेपालको भोइस अफ नेपाल हिजोदेखि हरेक कान्तिपुर टेलिभिजनमा सो यसको लागि तपाईँले धेरै बधाई छ राम्रो राम्रो यसको लागि पनि लागि छ यो भोइस अफ नेपाल तपाईँको टिमलाई हार्दिक बधाई धन्यवाद अघि उहाँले चाहिँ अलिकति मलाई घुस दिएर यो अर्को भिडियोको पुस्तक हो नि होइन भैसम नेपालकै घुसो सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै थ्याङ्क यू सो मच होइन जतिले पनि हाम्रा दर्शकहरू जतिले हेर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद केही कमेन्ट छ भने लास्टमा कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट केही छ युट्युबमा गएर होइन यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू आज टु आजदेखि आज